महोदय कोशी नाम खारेजी का लागि यही चैत पांच गते विराटनगर में प्रदेश नंबर एक पुनर्नामांकन संयुक्त संघर्ष समिति ने आयोजन गरेको शांतिपूर्ण विरोध जनप्रदर्शन को क्रम में घाइते हुनुभएका प्रदेश नंबर एक नामांकन पुनर्नामांकन संयुक्त संघर्ष समिति घटक दल संघीय लोकतांत्रिक राष्ट्रीय मंच का प्रांतीय कमांडर पदम लिंबू लाजे हांगको उपचार को क्रम में 2069 साल चैत्र 10 गते बिहान 2:30 बजे निधन भएको प्रति सम्मानित सदनलाई सभामुख मार्फत जानकारी गराउन चाहन्छु। शहादत प्राप्त लिम्बू पदम लिम्बू प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै सुखाकुल परिवार प्रति समवेदना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, अहिले प्रदेश नंबर एक का 14 जिला का मुख्य मुख्य ठाउँहरुमा घोषित र अघोषित हरेक खाले प्रदर्शनहरु भइरहेका छन्। दिनदिनै केन्द्रित र विकेन्द्रित प्रदर्शनहरु भइरहेका छन्। सभामुख महोदय, प्रदेश नंबर एक में अशांति छाएको छ। सभामुख महोदय मार्फत सरकार को ध्यान आकर्षण गर्न चाहन्छु। यथाशीघ्र आन्दोलनरत पक्षलाई वार्तामा बोलाई माग र मुद्दा को बारे में छलफल गराइयोस्। साथै आन्दोलनमा निधन हुनुभएको पदम लिम्बूलाई शहीद घोषणा समेत गरियोस्, उहाँको परिवारलाई उचित क्षतिपूर्ति दियोस् भनी सभामुख मार्फत सरकारसँग जोडदार माग गर्दछु। कोशी नामाङ्कनको विषयमा अब प्रदेश नंबर एक में मात्र सीमित रहने अवस्था रहेन। यो त संघ सरकार प्रदेश सरकार में मात्र सीमित नभई यो राजनीतिक मुद्दा भएकोले सबै राजनीतिक पार्टीहरुको चासो र जिम्मेवारीको विषय बनेको छ। त्यसको समाधानको लागि एउटै पार्टी र एउटै दलले सरकारले मात्र गर्न सक्ने अवस्था छैन। त्यसैले सभामुख महोदय, सरकार र दलहरु जिम्मेवार बनोस् र वार्ता र छलफल मार्फत चाँडो भन्दा चाँडो एक नम्बर प्रदेशको अशान्तिलाई समाधान गरियोस् भन्न चाहन्छु। जहाँसम्म सरकारद्वारा छानबिन समिति गठन गरिएको छ, यसलाई सहसचिवको नेतृत्वमा छजनाको छानबिन समिति गठन गरिएको छ भनिएको छ। तर यो राजनीतिक मुद्दा भएको हुनाले यतिले र अहिलेको यो छानबिन समितिले निर्णय गर्न र निर्धारण गर्न सक्दैन। यो त राजनीतिक मुद्दा हो। राजनीतिक व्यक्तित्व तथा बहालवाला मन्त्री को नेतृत्व में छानबिन समिति गठन हुन पर्छ। त्यसले मात्रै यसको समाधान गर्न सक्छ, नत्र गर्नलाई गर्नका लागि मात्रै होइन, यो साच्ची एक नम्बर प्रदेश अशान्तिलाई शान्तिमा बदल्नको लागि र एक नम्बर प्रदेशलाई समृद्ध बनाउनका लागि पहिलो चरणमा शान्ति निर्माण गर्नु पर्यो, वार्ता कमिटी बनाउनु पर्यो र वार्तामा बोलाउनु पर्यो आन्दोलन पक्षहरूलाई। सभामुख महोदय, सातवटा प्रदेशहरूमा नामाङ्कनहरू खोला र नाला को रूपमा आयो, तर एक नम्बर प्रदेशको पहिलो सदनले पनि नामाङ्कन गर्न नसकेर एक नम्बर प्रदेशकै रूपमा रह्यो। तर अहिले किन तुरन्तै यसरी पहिचानले नामेट हुने गरी यसरी खोलाको नाममा नामाङ्कन गरियो? पहिचान त नेपालमा भोग गर्ने एक नम्बर प्रदेशमा भोग गर्ने मानवको लागि थियो, खोलाले पहिचान मागेको थिएन। यदि पहिचान पनि मेटिने शान्ति पनि भेटिने भन्ने दलहरू र बहुपहिचानका आधारमा नामकरण हुनुपर्छ भन्ने दलहरू यति बेला कहाँ बसेका थिए? यो खोज्नु जरुर छ, यो जनताले खोज्ने छ।
सम्मान हिँड्ने सर्वमुग्न हुँदै त्यसैले अब हामीले समाजवाद उन्मुख भनेर संविधानमा लेख्ने तर हाम्रो गतिविधिहरू पछाडि फर्किने गर्यौँ भने के समाजवादमा पुगिन्छ? समाजवादको आधार यो एउटा नामाङ्कन पनि हो, अधिकार पनि हो। त्यसैले समाजवाद उन्मुख भनेर संविधानमा लेख्न सक्ने दलहरूले फेरि पनि सोच्नुपर्छ र एक नम्बर प्रदेशलाई, एक नम्बर प्रदेशको जुन झगडा छ, एक नम्बर प्रदेशको आन्दोलन छ, त्यसलाई सरकारले वार्ता मार्फत तुरुन्तै अगाडि बढेओस् भन्ने